स्वयं हाम्रो अध्यक्षज्यूको गृह जिल्ला झापामा एउटा क्षेत्र अध्यक्षज्यू एउटा क्षेत्रबाट मलाई भनेर त्यहाँबाट डेलिगेसन गरिरहेछ त्यो टिमहरूले भनिराखेका छ। झापाबाट पनि भनिराखेका छन्। ल 26 लाख पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हालिएको छ। त्यो डाटा बाहिर आयो? आएन नि त। सदस्य सहित 26 लाख पटक भोट हालिएको छ। र स्थानीय तहको चुनावमा हामीले उम्मेदवार पनि कति खडा गर्यौँ? सबै गठबन्धनमा लड्या हुन्थ्यो। एक पार्टीको भोट हो र। अनि कमाइ छ 4 अर्ब 4 देखि 7 खर्ब, खर्च छ 14 खर्ब। अनि खर्च बढी गरेर देश टाट पल्टाउने। अनि यो पल्टिनु हुँदैन भने रापरपाको सिद्धान्तले देश विकास हुँदैन भने तपाईँले हामीलाई सोध्ने। देशको बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्रीज्यू बिजेपीको पार्टी कार्यालयमा जानुभयो। तर त्यही देश, त्यही पथ, तिनै व्यक्ति मात्र फरक। हेर्नुहोस् त, हिजो राजा ज्ञानेन्द्र भारत भ्रमण जाँदाखेरि इन्दिरा गान्धी एयरपोर्ट होइन, पालम एयरपोर्टमा जान्थ्यो। आज गेटमा एउटा कार्यालय सहयोगी होइन, देशको पूर्व प्रधानमन्त्रीलाई कार्यालय सहयोगी पठाएको थिए। देशको राष्ट्रपति र प्रधानमन्त्री राजाको गेट खोल्न जान्थे। ढोकाको गेट, गाडीको गेट। हामी केही नगरे पनि 3-4वटा काम गर्छौँ। ठुलो काम केही गर्न नसके पनि एउटा काम, एमसिसीको सम्झौता खारेज गर्छौँ, एसपीपी खारेज गर्छौँ, नागरिकता विधेयक संसदबाटै खारेज गर्छौँ। तपाईहरू 1 सिटको कुरा गर्नुहुन्छ, यहाँ पार्टी 50 सिट जित्ने भइसक्यो। 50 सिट अनि नामै तोकेपछि भनिदिन नि सक्छौँ हामी अहिले। नाम तोकेर भनिदिनु। सम्भावना है। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानीका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र साईजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। हस्, धन्यवाद। अहिले विशेष गरी राजनीतिक घटनाक्रम जसरी अगाडि बढिरहँदाखेरि संसदीय निर्वाचन यो मङ्सिरमा हुने नहुने भन्ने त्यो तय भइसकेको अवस्था छैन। निर्वाचन मिति घोषणा गरिसकेको अवस्था छैन। तैपनि निर्वाचनको लागि, संसदीय निर्वाचनको लागि तयारी चाहिँ सबै राजनीतिक दलका सम्भावित उम्मेदवारहरूले त्यो तयारी थालेको छ। तपाईँले पनि यो संसदीय निर्वाचनमा चाहिँ उम्मेदवारी दिने जुन चर्चा छ, यो बिचमा चाहिँ कसरी तयारी अगाडि बढिरहेको छ तपाईँको? तयारी भइराखेको छ र जुन ठाउँमा सम्भावित निर्वाचन क्षेत्रका पार्टी कार्यकर्ता दाजुभाइ दिदीबहिनी, त्यहाँका शुभचिन्तक समर्थकहरूसँग एक किसिमको छलफल भइरहेको छ। अब धेरै ठाउँबाट सम्भावित रूपमा अगाडि आएको छ। पहिला मैले त मेरो गृह जिल्ला जुम्लाबाट जितेँ भने आफ्नो माटो हो, आफूलाई जन्म दिएको जन्मभूमि हो, जन्मभूमिको ऋण तिर्नु छ भनेर मैले त्यहाँ सोचेको पनि छु। त्यसपछि पार्टीको तर्फबाट चाहिँ काठमाडौँ क्षेत्र नम्बर 2 बाट हाम्रो पार्टीको राम्रो पनि छ यहाँ, किनभने क्षेत्र नम्बर 2 मै राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले स्थानीय तहको मेयरको उम्मेदवारसम्म जितेको छ र पार्टी पनि बलियो छ यो क्षेत्रमा। र अनि समर्थक शुभचिन्तक दाजुभाइहरू पनि धेरै हुनुहुन्छ। धेरैभन्दा धेरैले काठमाडौँ क्षेत्र नम्बर 2 बाट भन्नु पनि भएको छ। त्यसै गरी हिजो मात्र एउटा अर्को टिम आयो कैलाली क्षेत्र नम्बर 2 बाट। त्यहाँको क्षेत्रीय अध्यक्ष लगायत सबैको टिमहरू आएर, पूर्व केन्द्रीय सदस्यहरू सबै आएर कैलाली क्षेत्र नम्बर 2 बाट लडिदिनु पर्यो भन्ने छ। त्यसपछि रूपन्देहीबाट अर्को टिम आएको छ जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अत्याधिक ज्यादा भोट छ। रूपन्देहीबाट अहिलेको स्थानीय तहको चुनावमा पनि झन्डै 50,000 ओभर भोट छ हाम्रो। भने त्यहाँबाट पनि तपाईँको चुनाव लड्नु पर्यो भनेर एउटा टिमले कुरा गरिराखेको छ। अब त्यस्तो धेरै ठाउँबाट आएको छ, जस्तै रूपन्देही आएको छ, नवलपरासी आएको छ होइन। अब स्वयं हाम्रो अध्यक्षज्यूको गृह जिल्ला झापामा एउटा क्षेत्र अध्यक्षज्यू एउटा क्षेत्रबाट मलाई भनेर त्यहाँबाट डेलिगेसन गरिरहेछ त्यो टिमहरूले भनिराखेका छ। झापाबाट पनि भनिराखेका छन्। तर यी सबैलाई सम्भावित अध्ययन गरेर जसले त्यो प्रस्ताव लिएर आउनुभयो उहाँ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। तर बाहिर चाहिँ ज्ञानेन्द्र साई अब कैलाली क्षेत्र नम्बर 2 बाट चाहिँ निर्वाचनमा उम्मेदवारको रूपमा चाहिँ अगाडि आउँदै हुनुहुन्छ भन्ने चर्चा चलिरहेको छ। होइन, यस्तो मुख्य कुरो विषयवस्तु के हो भने अहिलेसम्म मैले घोषणा गरेको छैन। घोषणा नगरिकन त यहाँबाट लड्ने भन्ने कुरा विषयवस्तु र उठ्ने भन्ने विषयवस्तु फेरि चुनाव चाहिँ मैले इच्छा चाहिँ आफ्नै जन्मभूमिबाट लड्ने, जुम्लाबाट चाहिँ निर्वाचन लड्ने इच्छा छ। होइन, यस्तो छ, मेरो चाहिँ इच्छा चाहिँ भन्दा पनि इच्छा पनि हो। र अर्को कुरा के छ, जुम्लामा हामीमा एउटा समस्या छ। जुम्लामा आजसम्म जुम्लाले राष्ट्रिय स्तरको नेता दिन सकेन। आजसम्म विभिन्न पार्टीहरूका विभिन्न नेताहरू आउनुभयो, हामीले नै भोट हाले हो हिजो। हामी पनि धेरै चुनावमा पनि खट्यौँ, धेरै दाजुहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। तर कता कता जुम्लालाई केन्द्रीय नेतृत्वले नपत्याएको हो कि, अर्थात् जुम्ला छत्रछायाँभन्दा धेरै पछाडि परेको अवस्था चाहिँ देखिएको छ। अब मेरो चाहिँ चुनाव उठ्ने भन्ने कुरा मैले मात्र गर्ने होइन। अब मैले उठ्छु भन्यो भने मेरो एउटा भोट आउने त
त्यहाँका दाजुभाइले दिदीबहिनीहरूले आम सर्वसाधारणहरूले चाहे जुनसुकै पार्टीमा हुन् उहाँहरूले नै भन्ने हो, उहाँहरूले नै सहयोग गर्ने हो र उहाँहरूले नै भोट हाल्ने हो। मैले म एकजनाले भोट हाल्ने हो नि त, त्यो भए हुनाले उहाँहरूको साथ समर्थन आवश्यक हुन्छ। छलफल भइरहेको छ, गृह कार्य जारी छ, तर यही 20 गते भित्र नै उम्मेदवारी घोषणा हुने तयारी छ। अस्ति 10 गते भित्र भनेका थियौँ, तर एउटा टेक्निकल इरर आएर त्यसलाई हामीले फेरि प्रस्ताव ज्यादा ठाउँबाट आएर त्यो अहिले भइराखेको छ। तर ज्ञानेन्द्र साई जस्तो एउटा युवा जुझारु नेता चाहिँ यति बेला गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूसँग, माधव नेपाल, प्रचण्डहरूसँग चाहिँ चुनावमा उत्रिनुपर्छ, प्रतिस्पर्धा गर्नुपर्छ भनेर धेरै युवाहरूले भनेका छन्। होइन, यस्तो छ, उहाँहरूसँग लड्ने युवाहरू पनि तयारी अवस्थामा छन्। यो हामीले 4-5 वर्ष स्वतन्त्र आन्दोलन जुन गऱ्यौँ अभियानका तर्फबाट, यसको आज फाइदा भएको छ। किनभने काठमाडौँका मेयरसम्म स्वतन्त्रबाट जिते। यो पहिला सम्भावना थिएन। जब स्वतन्त्र आन्दोलन उठियो हो, जेल परियो होला, आक्रमणमा भरियो होला, केही मान्छेको तितो भइयो होला, तर देशमा एउटा स्वतन्त्रताको निकास हुन्छ भन्ने चाहिँ एउटा स्थापित बन्यो। भलै हामी पार्टीमा गए तापनि पत्रकारहरूसम्म पार्टीमा आउनुपर्ने अवस्था सिर्जित भयो। त्यो त हामीले एउटा एक किसिमको यसरी नै जान सकिन्छ भनेर एउटा तयार पार्यौँ। त्यसको हिसाबमा आज एउटा शक्ति बन्दै गएको छ। सबै खुसीको कुरा हो। तर एउटा विषयवस्तु के रहन्छ भने चुनाव भनेको कसैसँग पौँठेजोरी खेल्नका लागि लड्ने चिज होइन। होइन, चुनाव भनेको के हो भने जनताको सेवा गर्नका लागि हो। मैले कहाँका जनतालाई ज्यादा सेवा गर्न सक्छौँ भनेर हामी जाने विषयवस्तु हो। अब उहाँहरूसँग लड्नका लागि अरू युवा साथीहरू हुनुहुन्छ, कतिले त घोषणा पनि गरिसक्नु भएको छ भने मेरो उहाँहरूलाई साथ सहयोग हुन्छ भने उहाँहरूले घोषणा गरिसक्नु भएको छ अनि मै नै त्यहीँ गएर फेरि डबल घोषणा गर्नु, त्यसले चाहिँ उचित ठान्दैन। जस्तै डडेलधुराबाट सागरजी जानुभयो होइन, अब मैले त डडेलधुराबाट जुम्लैबाट लगाएर आऊ, तपाईँको गृह जिल्लामा म लड्न सक्छु, मेरो गृह जिल्ला होइन तपाईँको गृह जिल्ला भने अहिले सागरजी जानुभएको छ भने त्यो एउटा युवाको नेतृत्व हो। अब सागरजी जानुभएको छ, भोलि ज्ञानेन्द्र साई पनि त्यहीँ जाने, भोलि अर्को कुनै सेलिब्रेटी पनि त्यहीँ जाने। अर्थात् त्यो भयो भने के हुन्छ भने स्वतन्त्रको के हुन्छ, अर्थात् युवाहरूको बिचको के हुन्छ, भोट काटिन्छ। त्यसले त जिन्ने फेरि के हुन्छ, पुरातनवादीले नै जित्छ फेरि। त्यो गर्नुभन्दा मेरो चाहिँ धारणा के हो भने जहाँबाट युवाहरूले उम्मेदवारी दिइसकेका छन् त्यहाँ जसले उम्मेदवारी दिएको छ ती युवाहरूलाई सघाउँ। ज्ञानेन्द्र साईको समर्थन रहन्छ यी अहिले भएका शीर्ष भनिएका नेताहरूको विरुद्धमा उम्मेदवारी दिएका स्वतन्त्र उम्मेदवारहरूलाई तपाईँको समर्थन रहन्छ? राम्रो काम गर्नेलाई समर्थन हुन्छ र अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त्यहाँबाट उम्मेदवार खडा गर्छ होइन। त्यो भए हुनाले मेरो चाहिँ सबैलाई साथ समर्थन हुन्छ। अब उम्मेदवारी जस्तै 5 नम्बर क्षेत्रबाट म अलिकति मलाई अचम्म लागिरहेछ। अब पूर्व प्रधानमन्त्रीज्यूका छोरी पनि त्यहीँबाट लड्ने रे, रन्जुजी पनि त्यहीँबाट लड्ने रे, अर्को को पनि त्यहीँबाट लड्ने, सबै स्वतन्त्र मान्छेहरू सबै युवा लड्यो भने आपसमा भोट किन काट्ने? क्षेत्र नम्बर 1 पनि त्यस्तै भएको छ। रविन्द्र मिश्र लड्ने तयारीमा हुनुहुन्छ, पुकारजी पनि लड्ने तयारीमा हुनुहुन्छ, त्यसै गरी अर्को एकजना रमेश खरेल पनि लड्ने तयारीमा हुन्छ। यसो गरे त प्रकाश सिंहले त सजिलै जित्नुहुन्छ नि। यो त कलब्रेक हो नि त। चुनाव के हो भने कलब्रेक हो क्या। त्यो लहरले परिणाम राम्रो दिँदैन, एकपछि अर्को उम्मेदवारी हो, त्यसले परिणाम राम्रो दिँदैन। जस्तै रन्जुजी त्यहाँ लडिरहेपछि अरू साथीले छोडिदिनुपर्छ, अरू साथीले अन्तबाट दिनुपर्छ होइन। अब अब्दुसजी लडिराख्नु भएको छ एकजना मेरो मित्र, उहाँ अब्दुसजी लडिसकेपछि अब्दुसजी त्यहाँबाट हुनुहुन्छ भने अरू युवाहरूले त्यहाँ छोडिदिनुपर्छ कि उहाँलाई समर्थन गरिदिनुपर्छ। अब के भयो, यो त कलब्रेक हो नि त। चुनाव भनेको वास्तवमा कलब्रेक, एउटाले हारे पनि अर्कालाई जिताइदिन्छ। अब आपसमा जस्तै अहिलेको चुनावको भोट पनि हेरौँ न। जस्तै अहिले चुनावमा जित्ने मान्छेले 15,000 20,000 भोट ल्याउँछ, सबै हरुवाहरूको भोट जोड्ने हो भने 50,000 हुन्छ भने त जनताले त जित्ने मान्छेलाई कम भोट दिएका हुन् नि। तर त्यहाँ कलब्रेक सिस्टम भयो, अङ्कगणितको कुरा भयो। अङ्कगणितको कुरा हुँदाखेरि आपसमा भोट काट्नु भनेको पनि एक हिसाबले चुनाव आफ्नै साथीलाई चुनाव हराउनु है। ज्ञानेन्द्र साईजी, तपाईँ निर्वाचनमा होमिने तयारी गरिरहँदाखेरि चाहिँ निर्वाचन नजिकै गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको कुराकानी गर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी अब कसरी अगाडि बढ्छ? तालमेल बिना राष्ट्रिय प्रजातन्त्र पार्टीले जित निकाल्न सक्ने अवस्था छैन। पछिल्लो स्थानीय निकायको निर्वाचनको मत परिणाम हेर्दाखेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमालेको प्राप्त मतलाई जोडेर हेर्ने हो भने चाहिँ 17 ठाउँमा चाहिँ
दुईवटा पार्टी मिलेको अवस्थामा चाहिँ निर्वाचनमा नतिजा हासिल गर्न सक्ने अवस्था रहेछ। अब यी राजनीतिक दलहरूसँग तालमेलको सम्भावना कसरी अगाडि बढ्छ? 5 दलीय गठबन्धन एकातर्फ छ, एमालेसँग तपाईँहरूको तालमेल रहन्छ कि रहँदैन? कसरी चाहिँ निर्वाचनमा अगाडि बढ्नुहुन्छ? यो विषयमा के छ भने अब सबै गठबन्धन यहाँ समस्या के भयो भने सबै पार्टीहरू सिङ्गल चुनाव लडिदिएको भइदिए भए यो समस्या आउँदैन थियो। सबै अपराधिक पृष्ठभूमि भएका साथीहरू एक ठाउँमा आउने हैन, अनि साधुहरूलाई एक्लै सडकमा छोड्ने, यसले चाहिँ कहीँ कतै हानि नोक्सानी चाहिँ गरेको छ है। यो चाहिँ बुझ्नुस् न। अब नराम्रा 10 जना मान्छे मिल्ने, राम्रो एकजनालाई एक्लै पारिदिने भएपछि त 10 जनाको त शक्ति बलियो अवश्य हुन्छ। यो पार्टीले बुझेको छ। स्थानीय निकायको निर्वाचनमा तालमेल नगर्दाको प्राप्त परिणामलाई पार्टीले बुझेको छ, राम्रोसँग बुझेको छ। गठबन्धन बिना हामी अगाडि बढ्न सक्दैनौँ हैन, त्यो गठबन्धन बिना अगाडि बढ्नै सक्दैनौँ भन्ने कुरा बुझ्ने भन्ने विश्वास रहेन। तर अङ्कगणितका हिसाबमा हामीले पनि कहीँ कतै विचार मिल्नेसँग, एजेन्डा मिल्नेसँग र प्रजातान्त्रिक पद्धतिलाई मान्नेहरूसँग र यो देशको साँच्चै भविष्यको सुधारतिर जानेतिर कसैले पनि क्लिन चिट पाएका, कुनै अपराधिक चरित्रमा नजोडिएका व्यक्ति वा दलहरूसँग सहकार्य गर्नुपर्ने आवश्यकता देखिएको छ। यो सम्भवतः हुन्छ। कुनै एमाले काङ्ग्रेस माओवादी भन्ने छैन, कुनै व्यक्ति भन्ने छैन। यसको क्याटेगोरी के हुन्छ? राष्ट्रियताको मुद्दा बोकेका, राष्ट्रिय छवि भएका, कुनै ठाउँमा दाग कलङ्क नलागेका, राष्ट्रघात नगरेका, भ्रष्टाचारमा नमुछिएका र यो देशको युवा अवस्थामै परिवर्तन गर्छौँ भन्ने सोच भएका युवा साथीहरूसँग सहकार्य हुन सक्छ। त्यो सहकार्य नभएको अवस्थामा राप्रपा एक्लै चुनावमा होमिनु परेको अवस्थामा चाहिँ निर्वाचनमा सोचे जस्तो मत परिणाम आउला? राष्ट्रिय पार्टी बन्ला अहिलेको निर्वाचनबाट राष्ट्रिय पार्टी एक सिट प्रत्यक्ष र थ्रेसहोल्ड कटाउन सक्ला? तपाईहरू एक सिटको कुरा गर्नुहुन्छ, यहाँ पार्टी 50 सिट जित्ने भइसक्यो। 50 सिट अनि नामै तोकेपछि भनिदिन नि सक्छौँ हामी अहिले। नाम तोकेर भनिदिनु। सम्भावना है, मैले सम्भावनाको कुरा गरेको छु। फेरि यसो नभनिदिनु होला कि जिति नै सके भनेर त्यो फेरि अनर्थ लाग्छ। सम्भावना धवल शमशेरको सम्भावना 100% छ। बाँकी क्षेत्र नम्बर 2 बाट करिब डाक्टर धवल शमशेर राणा हाम्रो महामन्त्री हराउनुहुन्छ उहाँले। सुशील कोइरालालाई तपाईँको 200-400 भोटले कम भयो भने इस्तियाहरू कोही होइन उहाँको लागि हैन। मन्त्री हुनुहुन्छ, के फरक पर्छ? उहाँ मेयर हुनुहुन्थ्यो। तपाईहरुले भन्नुहुन्छ नि सत्ता शक्तिहरुसँग हामी यसरी भ्रष्टाचार गरेका अकुत सम्पत्ति कमाएका छन्, खर्च गर्छन्, हामी सक्दैनौँ भनेर तपाईहरुले भन्नुहुन्छ। त्यो बाहिर सक्ने हो। मलाई एकछिन तपाईले सम्भावना भन्नु, मैले सम्भावना भन्दैछु। डाक्टर धवल शमशेर राणा महामन्त्री हुनुहुन्छ, उहाँको सम्भावना ओभर हाई छ। दीपक बोहरा करिब पक्का जस्तै छ। तपाईलाई थाहा छ राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थानीयतामा 50,000 भन्दा बढी भोट उहाँको क्षेत्रबाट आएको छ। त्यसपछि ध्रुवबहादुर प्रधान नेपाल प्रहरीको पूर्व आइजिपी र नवलपरासीबाट उहाँको पनि करिब पक्का जस्तै छ। त्यसपछि विक्रम पाण्डे चितवनबाट करिब त्यो पक्का जस्तै छ। अघिल्लो चुनाव नि पर्सेन्टेजमा अलिकति भोट ल्याउनु भयो, त्यो पनि उहाँहरू एमालेसँग को मिलेर। त्यसपछि आयो अध्यक्षको त 100% जस्तै छ। अब मेरो पनि 100% जस्तै छ भने तपाईँ 5वटा भन्नुभयो। अन्य धेरै साथीहरूको छ। जस्तो भन्नुहोस् त। अब जस्तो रविन्द्र प्रताप शाहको कुरा छ काठमाडौँबाट, जहाँ अहिलेको उहाँको निर्वाचन क्षेत्रमा तपाईँले वक्तव्य हेर्नु भएको छ। मेयर पनि अलिकति भोटले हारिएको छ। स्थानीय तहका धेरैवटा जितिएको छ। त्यहाँ अत्याधिक ज्यादा भोट छ। त्यहाँ एउटा सानो नेमकिपासँग अर्थात् अन्य कुनै दलसँग, राष्ट्रवादीहरूसँग, साना राष्ट्रवादीसँग हजुर भनेर एकछिन खप्पका गरे अरू मै भन्ने दलहरू पाखा लाग्छन्। यस्ता धेरै उम्मेदवार आउँछन्, धेरै युवा साथीहरू आउँछन्। तराईबाट हेर्नुहोस्, राजविराज जस्तो ठाउँबाट यसपटक जितिएको छ भने यहाँ 5 जना होइन, नामै तोकेर तपाईँको 8-10 जना त 100% जित्ने लाइनमा छन्। पशुपति शमशेर राणा सिन्धुपाल्चोकबाट भनेपछि यसमा कुनै पनि त्यो तपाईँले कन्फ्युज हुनुपर्ने। तर हामीलाई यतिले पुग्दैन। थ्रेसहोल्डको कुरा गर्नुभयो। स्थानीय तहकै चुनावमा हामीले थ्रेसहोल्डभन्दा बढी भोट 2-3% बढी भोट ल्याएको छौँ। 3 लाख चान्चुन मत आए। त्यो त फेक कुरा हो नि। 4,68,000 भोट आएको छ। घुस खाएको 2-4 जना मिडियाले लेखेर हुन्छ निर्वाचन आयोगको वेबसाइट हेर्नुहोस् न। 4,68,000 मत आएको छ।
राष्ट्रिय ल प्रजातन्त्र पार्टीको 26 लाख पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हालिएको छ। त्यो डाटा बाहिर आयो? आएन नि त। सदस्यसहित 26 लाख पटक भोट हालिएको छ। र स्थानीय तहको चुनावमा हामीले उम्मेदवार पनि कति खडा गऱ्यौँ? सबै गठबन्धनमा लड्या हुन्थ्यो। एक पार्टीको भोट हो र के 13 लाख 14 लाख अन्य कसैको हो? होइन। सिङ्गलको त होइन नि त, गठबन्धनको भोट हो त्यो। हामी त एक्लै लडेका हौँ त। भनेपछि त्यो दम देखाइन्छ भने स्थानीय तहको चुनावमा हामीले सबै क्षेत्रमा चुनाव जस्तै 35,000 जनप्रतिनिधि मध्ये हामीले 12,000 मात्र लडाउन सक्यौँ। झन्डै 35% जनप्रतिनिधि लडाउन सक्यौँ। 32 देखि 35%। भने अब सङ्घको चुनावमा त त्यो हुँदैन नि त। 165 मै उम्मेदवारी पर्छ। 165 क्षेत्रमै पर्छ, सबैमा उम्मेदवारी दिने होइन, त्यहाँ दह्रो प्रभावशाली उपस्थिति हुन्छ। अनि अहिले देशभरि तपाईँको यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको कुराकानी गर्ने हो देशभरिको अहिले देशभरि प्रभाव त छ यो पार्टीको, तर मत यस्तो स्थानीय तहको स्योर मत छैन नि। जस्तो अहिले तपाईँले 8-10 जना जुन व्यक्तित्व नेताहरूको नाम लिनुभयो, उहाँहरूले चुनाव जित्न, जस्तो झापाबाट राजेन्द्र लिङ्गदेन अध्यक्षज्यूले चुनाव जित्नको लागि त्यहाँ एमालेको मत यसभन्दा अगाडिको निर्वाचनलाई हेर्ने हो भने त्यहाँ एमालेको मत आवश्यक पर्ने देखिन्छ। चितवनबाट पनि विक्रम पाण्डेजी एक्लैले लड्ने सक्ने र चुनाव जित्ने त्यो वातावरण छैन। दीपक बोहराजीको पनि त्यो अवस्था छ भने यो तालमेल तपाईहरु अगाडि बढ्न सक्ने अवस्था छ र? यसो हुन्छ, स्थानीय तहको चुनावको भोटलाई हेरेर यदि कसैले सङ्घको चुनावको निर्णय गर्छ भने त्यसलाई बेकुफता हुन्छ। यहाँभन्दा अगाडिको चुनावमा अध्यक्षको थिए अर्कै मान्छे हुनुहुन्थ्यो, पार्टी कसरी चलेको अर्कै हिसाबले चलेको थियो। त्यसभन्दा पछाडि नेतृत्व परिवर्तन त भएको छ नि। नेतृत्व परिवर्तनसँग सङ्गठन पनि त परिवर्तन भएको छ, जनताको आशा पनि परिवर्तन भएको छ। आज सामाजिक सञ्जालमा अध्यक्षज्यू र हामीलाई कुरा गर्ने हो भने देशभरिका माओवादी, कम्युनिस्ट, एमाले सबैले पत्याएको मान्छेहरू हो हामी। तर हिजो त्यो थिएन नि त। पार्टीका सर्दै अध्यक्षहरूप्रति स्वतन्त्र जनताले विश्वास नगरेको अवस्था थियो। हो, अब यो के छ भने ठुलो जमात त विदेशमा छ नि। होइन, नेपालमै छ। नेपालमा यदि विदेशमा भइदिए भए हाम्रो आमसभा मान्छे कहाँबाट आए त? तर भोट हाल्न सकेन। हो, स्थानीय तहको कुरा अलग हो। स्थानीय तहमा के हुन्छ, तपाईँ रापरपा हुनुहुन्छ, तपाईँ रापरपालाई मन पराउनुहुन्छ, तर तपाईँको काका चुनाव लडिदिन्छ एउटा अध्यक्ष। तपाईँ काकालाई छोडेर रापरपालाई हाल्न सक्नुहुन्न क्या। स्थानीय तहको त समस्या त्यो हो नि। अब एउटा ओडामा 60 जना उम्मेदवार हुन्छ। एउटा ओडामा 60 जना उम्मेदवार, 5वटा दलका मात्र कुरा गर्ने हो भने, अरू 10-12वटा दलका कुरा गर्ने हो भने त 100वटा उम्मेदवार हुन्छन्। एउटा ओडामा कतिवटा घर हुन्छन् र 60 जना त उम्मेदवार हुन्छन्। 60 जना उम्मेदवारमा 1 जना उम्मेदवारको 10 जना मात्र परिवार त आफन्त भयो भने 600वटा घर हुन्छ। अनि 600वटा तपाईँको घर हुन्छ त एउटा ओडामा? हुँदैन नि। यो स्थानीय तहको चुनावलाई राखेर सङ्घमा यति आउँछ भन्नु भनेको त्यो वास्तविक अङ्कगणित होइन। स्थानीय तहमा स्थानीय एजेन्डामा भोट हाल्ने हो, स्थानीय उम्मेदवार सही छ कि गलत छ भनेर हेर्ने हो। तर सङ्घको चुनावमा त्यो हेर्ने होइन। सङ्घको चुनावमा त दलले राष्ट्रिय एजेन्डा उठाएको छ कि छैन, यसका एजेन्डाले यो मुलुक कायापलट हुन्छ कि हुँदैन। तर राप्रपाले उठाएको एजेन्डाले मुलुक कसरी कायापलट हुन्छ? हिन्दू राष्ट्र राज संस्थाको एजेन्डा उठाएर हिँडेको छ। तपाईँको म एउटा पत्रकार, नै पत्रकार भन्दा पहिलाको नेपाली भन्दा भित्रको हो। तपाईँ हिन्दू हो, यो देशको तपाईँको परिचयसँग जोडिएको छ। अनि आफ्नो परिचय चाहिन्छ भनेर हामीले माग्यौँ कि राष्ट्रघात गऱ्यौँ, राष्ट्रवाद गऱ्यौँ, छाती खोलेर भन्न सक्छौँ हामी आफ्नो पहिचान माग्छौँ। चाहे त्यसमा 10 जनाले समर्थन गर्छन् या 20 जनाले समर्थन गर्छन्, यसको कुनै ठुलो महत्त्व राख्दैन। हामी सत्यको बाटोमा छौँ। अर्को यो कुराले किन परिवर्तन हुँदैन भन्ने कुरा, बाउलाई बाउ मान्नुपर्छ भन्ने कन्सेप्टमा छौँ हामी। जनले जन्म दियो, जन्म दिने बाउआमालाई पुज्नुपर्छ भन्ने कन्सेप्टका हौँ हामी। जन्म दिने बाउआमालाई लात्तीले हानेर हिँड्नुपर्छ भन्ने हाम्रो सिद्धान्त होइन। जनताले अहिले पनि हिन्दू राष्ट्र संस्था चाहेका छन् त? नेपालका 80% भन्दा बढी जनता हिन्दू छन्। जनताले चाहेका छन् होइन। जनतालाई कहिले जनताले हिन्दू राष्ट्र चाहिँदैन भनेको थियो त? थिएनन् नि। नेताले त्यतिकै खुसुक्क गर्दै आयो त्यो कुरा। न जनमत सङ्ग्रह भयो, न कहीँ भोटिङ भयो। चाहिन्छ भने त घर घरमा के आएका थिए? फेरि संविधान बनाउन मुसुल्काको टिम आएको थियो। त्यो कहाँ छ त? एकछिन हेरौँ न प्लिज। ए विदेशी दलाल हो भनेर सोध्नु न तपाईँले, कहाँ छन् ती? जनतासँग त्यो तपाईँको मत लगिसके पछाडि त्यो कति प्रतिशत आयो भनेर देखाउनु पर्छ कि पर्दैन? लगेर सिंहदरबारमा आगो लगाए त्यसलाई।
अर्थात् बागमतीमा कता डुबाएर फाले, नारायणीमा लगेर बगाइदिए, बगाएनन्, जलाएनन्, नष्ट गरेनन् भने त्यो परिणाम देखाउन। त्यतिखेर त गएको थियो नि त, हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन भन्ने कुरा थियो, धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन भन्ने कुरा थियो, सङ्घीयता चाहिन्छ कि चाहिँदैन भन्ने थियो। नेपालका 99% जनताले सङ्घीयताका विरुद्धमा भोट दिएको छ। कहाँ छ त्यो? कहीँ छ? छैन नि, घात गरेका हो। अनि अर्को कुरो, यो किसिमको परदेश पाल्छौँ भन्ने मान्छेलाई त्यो क्वेसन सोधिदिनु होला। जसले परदेश ठिक छ, म परदेश पाल्छौँ, हामी देश विकास गर्छौँ भन्नेलाई 16 खर्ब रुपियाँ कहाँबाट ल्याउँछौ त्यो देखाइदेऊ भने, देखाइदेऊ न। यो 6 वर्षमा 16 खर्ब गयो। अनि कमाइ छ 4 अर्ब, 4 देखि 7 खर्ब, खर्च छ 14 खर्ब। अनि खर्च बढी गरेर देश टाट पल्टाउने। अनि यो पल्टिनु हुँदैन भने रापरपाको सिद्धान्तले देश विकास हुँदैन भने तपाईँले हामीलाई सोध्ने। देश विकास गर्ने तरिकै यही हो। तर तरिका गलत चुन्यो। कसरी? चुनावमा होमियो, निर्वाचनको माध्यमबाट चाहिँ परिवर्तन गर्छु भन्यो। हामी त सडकमा देख्न चाहन्छौँ, राप्रपालाई भनिरहेका छन् आम जनताले। तपाईँहरू सडकमा आउन चाहनुहुन्न, अनि निर्वाचनमा जाने, अनि 8-10 सिट जित्ने, फेरि सरकारमा जाने, सरकारमा गएर अहिलेकै दलहरूसँग मिलेर चाहिँ अनि सत्ता चलाउने। यो बाटो गलत भयो भनेर भनिरहेका छन् नि शुभचिन्तकहरूलाई। के हो भने मुख्य विषयवस्तु यस्तो, आज यो देशमा परिवर्तन गर्नका लागि 3टा बाटो हुन्छ। कि त हतियार उठाएर गृहयुद्ध गर्न पर्यो, कि त सशस्त्र सङ्घर्ष गर्न पर्यो, कि त भोटिङ सिस्टममा जान पर्यो। हतियार उठाएर मान्छे मार्ने प्रवृत्तिका मान्छे हामी होइनौँ, किनकि हामी गौतम बुद्धलाई मान्छौँ, भगवानको आराधना केन्द्र मान्छौँ, धर्म कर्म मान्ने पार्टी हो। हामीले अर्कामाथि अन्याय गर्नु हुँदैन, कसैमाथि, हाम्रा विरोधीमाथि पनि मुसुक्क मुस्कुराएर हाँसौँ भन्ने कन्सेप्टका साथ हामी बसिया छौँ। विरोधीले, हाम्रा विरोधीले आएर एक चट्कन गालामा हाने पनि हो हजुर नमस्कार भनेर फर्क्यौँ भन्ने उद्देश्यका साथ हिँडेको हाम्रो सिद्धान्त हो। हामीले मान्छे मार्ने, रगतको खुन बगाउने, आक्रोशित हुने, ढुङ्गा हान्ने हाम्रो प्रवृत्ति होइन। त्यो भावनाले हामी गृहयुद्ध गर्न चाहन्नौँ। र अर्को कुरा रह्यो सडक सङ्घर्ष। सडक सङ्घर्ष गर्दाखेरि के हुन्छ? तपाईँको तोडफोड हुन्छ, गाडी जल्छ, देश ठप्प हुन्छ, मुलुक अर्थतन्त्रमा धराशयी हुन्छ। विगत 14-15 वर्षदेखि निरन्तर यो देश बन्द र हडतालले सकिएको छ। हामी त्यो पनि गर्न चाहन्नौँ। शान्ति प्रक्रियामा जनताको भावना जितेर सदनबाट नै परिवर्तन सम्भव छ। जनताले साथ दिएन नि। हो, साथ कहिले? चुनाव भइसक्यो। यसभन्दा अगाडि के थियो? तपाईँ यहाँभन्दा अगाडि 5 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो? कति वर्षको हुनुहुन्थ्यो? 25 वर्ष। अहिले 30 वर्षको हुनुहुन्छ। यसको मतलब 5 वर्ष अगाडि 25 वर्षको थियो, अहिले पनि 25 भन्न मिल्छ? अब जनताले चाहेका छन् राप्रपालाई अगाडि बढाउँछन्। अब जनताले चाहेर त क्याम्पेन भइराखेको छ, जनताले चाहेर त आमसभा भइराखेको छ, जनताले चाहेर त काठमाडौँ उपत्यकाभित्र रापरपाले जित निकालेको छ। नचाहिँदा भए हुन्थ्यो? यसमा कसैले शङ्का गर्नु पर्दैन। हामीले भनेका छौँ सबै जात जाति धर्मलाई संरक्षण गर्ने, स्थानीय तह राखौँ शक्तिशाली, प्रदेशको काम छैन त्यसलाई खारेज गरौँ, सङ्घ आवश्यक छ सङ्घ राखौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, वैदिक सनातन सहितको, बुद्ध हिन्दू र किराँत सहितको, भगवान बुद्ध सहितको यो देशको धर्म घोषणा गरौँ। धर्म नास्तिक हुँदैन, आस्तिक हो। र विश्वभरि हिन्दू र बुद्ध धर्मावलम्बीहरूका पर्यटकहरू नेपाल भित्रिए भने 10% मान्छे मात्र नेपाल आयो भने झन्डै 12 करोड हिन्दू, झन्डै 5 करोड बुद्धिस्टहरू नेपाल भ्रमण गर्न आउँछन्। तिनीहरूको आएको रेमिटान्सबाट यो देश कायापलट गर्न सकिन्छ। यो सिर्फ आस्था मात्र होइन, यो अर्थतन्त्र पनि हो भनेर जाउँ। स्थानीय तहमा शक्तिशाली गरौँ। प्रदेश केही काम छैन, मुख्यमन्त्री मन्त्री पालेर पैसा मात्र खर्च भएको छ, त्यसलाई रोकौँ, त्यो खारेजै गरौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, किनकि संसदमा जहिले पनि झगडा हुने प्रधानमन्त्रीका लागि त्यो कामै बन्द गरिदिउँ। जनताले 5 वर्षको एकपटक एउटा प्रधानमन्त्री चुन्छन्, त्यो गरौँ। यी नेताहरूले देश बेच्छन्, देशको बेइज्जत भयो। अभिभावकका रूपमा संविधानभित्र बस्ने, संसदभित्र बेच्ने राज संस्था राखौँ। देख्नु भएन देशका पूर्व प्रधानमन्त्रीहरू भारत भ्रमण जाँदाखेरि पार्टी कार्यालयमा जाँदा पनि मोदीले भेटेन। देशको बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्रीज्यू बिजेपीको पार्टी कार्यालयमा जानुभयो। तर त्यही देश, त्यही पथ, तिनै व्यक्ति मात्र फरक। हेर्नुहोस् त, हिजो राजा ज्ञानेन्द्र भारत भ्रमण जाँदाखेरि इन्दिरा गान्धी एयरपोर्ट होइन, पालम एयरपोर्टमा जान्थ्यो। आज गेटमा एउटा कार्यालय सहयोगी होइन, देशको पूर्व प्रधानमन्त्रीलाई कार्यालय सहयोगी पठाएको थिए। देशको राष्ट्रपति र प्रधानमन्त्री राजाको गेट खोल्न जान्थे, ढोकाको गेट, गाडीको गेट भने कति थियो सम्मान।
हिजो राजा वीरेन्द्र सरकार अमेरिका भ्रमण जाँदाखेरि त्यहाँका राष्ट्रपतिहरूले डिनर भोज दिन्थे, एयरपोर्टमा राष्ट्रपति लिन आउँथे। तर आज हाम्रो देशको प्रधानमन्त्री जाँदाखेरि स्वकीय सचिव पनि आउँदैन। अनि यही किसिमको देश र संसारमा तपाईँले जति पैसा कमाए पनि यदि तपाईँको अस्तित्व छैन, यदि तपाईँलाई सेल्फ रेस्पेक्ट छैन भनेपछि तपाईँको धनको कुनै काम हुँदैन। त्यस्तै आज यो देश पनि एउटा व्यक्ति हो। आज हाम्रो आत्मसम्मान गुमेको छ, विदेशीका अगाडि हाम्रो शिर झुकेको छ। यो शिर ठाडो गर्नका लागि शासन नगर्ने, धर्म कर्म मान्ने, राष्ट्रपतिको जस्तै ठाउँमा बस्ने गरी राष्ट्र संस्था यो देशमा आवश्यक छ। यसको लागि जस्तो केही समय अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले समान विचारधाराहरू भएकाहरूसँग चाहिँ एकताको कुरा अगाडि बढाएर जुन किसिमले निरन्तरता पाइरहेको थियो, त्यो अनुसार चाहिँ अब यो चुनावको लागि राष्ट्रवादी शक्तिहरूसँग चाहिँ त्यो छलफल भइरहेको छ। जस्तो रविन्द्र मिश्र लगायत विभिन्न नामहरू अगाडि आएको थियो। लगभग एजेन्डा मिल्नेहरूसँग चाहिँ चुनावमा सहकार्य गरेर जाने वातावरण मिल्छ अथवा के छ, कसरी अगाडि बढिरहेको छ? छलफल भइराखेको छ, छलफल जारी छ। हामी चुनावको अघिल्लो दिन होइन, चुनाव पछाडि पनि ढोका बन्द गर्दैनौँ। राष्ट्रवादीहरूका लागि ढोका खुल्ला छ। हस्, जय राष्ट्रवाद। अन्तिममा छ हामी कुराकानीको अन्तिममा। अब अहिले पछिल्लो समय केही राष्ट्रवादी युवाहरूले प्रधानमन्त्रीको एउटा कार्यक्रममा गएर चाहिँ त्यहाँ नागरिकता विधेयक लगायतको विषयमा चाहिँ विरोध गर्दाखेरि उनीहरूलाई पक्राउ गरेर अहिले थुनामा राखिएको अवस्था छ। यो विषयमा चाहिँ राष्ट्रवादी युवाहरूले अगाडि बोलिरहँदाखेरि एउटा राष्ट्रवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टीले चाहिँ केही पहल कदमी नगरेको, त्यहाँ सहभागी नभएको भनेर गुनासाहरू पनि आएका छन्। यो यस सन्दर्भमा पार्टीले कसरी हेरेको छ? यो पार्टीको तर्फबाट म पार्टीको एउटा प्रवक्ताका हिसाबले उहाँहरूलाई रिहाई गर्नुपर्छ भनेर मैले विज्ञप्ति पनि निकालेको छु सामाजिक सञ्जालमा, अर्थात् मेरो आधिकारिक चिजबाट त्यसलाई पुष्टि पनि गरेको छु र मेरा आधिकारिक पेजहरूबाट त्यो भाइहरूका बोलीहरूलाई अगाडि बढाएको छु। तर पार्टीको मान्छे भने ढुङ्गा नजाने त कुरा भएन नि त। त्यहीँ उहाँहरूले जे गर्नुभयो त्यो सही गर्नुभयो। नागरिकता विधेयकका विरुद्धमा हामी छौँ, उहाँहरूलाई साथ र समर्थन छ। जो काम गरिएको छ, तर अहिले जसरी पक्राउ गरेर जेल हाल्यो, प्रधानमन्त्रीका विरुद्धमा बोल्न नपाइने हो र? यदि प्रजातान्त्रिक देश हो भने बोल्न पाउनुपर्छ र उहाँलाई रिहा गर्नुपर्छ। त्यसका लागि हामी पहल कदमी गरिरहेका छौँ। हाम्रो जहिले पनि त्यो कुरामा साथ समर्थन छ। नागरिकता विधेयकका विरुद्धमा हामी सदनमा पनि उसका विरुद्धमा छौँ, नागरिकता विधेयकका विरुद्धमा। सडकमा पनि छौँ। हिजो देशभरि विरोध भएको छ, कोर्टसभा भएको छ। देशका 165 निर्वाचन क्षेत्रमा हिजो कोर्टसभा गरी विरोध र्याली गरिएको छ। महिलाहरूले थाल ठेटाउने र्याली गरिरहेका छन्। प्रत्येक दिन विरोध र्यालीहरू भइरहेको छ। नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेर लागू भएको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी कसरी हो? हामी यसको विरुद्धमा जान्छौँ र हामीलाई सदनमा यसपटक अलिअलि भोट दिएर राम्रोसँग जिताउनु भने आउने तपाईँको फेरि त्यही सदनले नागरिकता विधेयक खारेज गरिदिन्छौँ हामी। हुन्छ, अन्तिममा के भन्नुहुन्छ? हस्, अन्तिममा के छ भने यसपटकको भोट हलोमा एकपटक दिनुहोस्। हामी केही नगरे पनि 3-4वटा काम गर्छौँ। ठुलो काम केही गर्न नसके पनि एउटा काम एमसिसीको सम्झौता खारेज गर्छौँ, एसपिपी खारेज गर्छौँ, नागरिकता विधेयक संसदबाटै खारेज गर्छौँ पहिलो चरणमा। दोस्रो चरणमा परदेश खारेज गर्छौँ। परदेश पाल्न सक्दैन, यो कुनै पहिचानको कुरा होइन, कुनै अर्थतन्त्रको कुरा होइन। हाम्रो अर्थतन्त्रले परदेश पाल्न सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विश्वास गरेर नागरिकले जनताले चाहिँ बताएको अवस्थामा भोट दिएको अवस्थामा पहिलो काम नै तपाईँहरू संसदमा पुगेर एमसिसी, एसपिपी र नागरिकता विधेयक खारेज गर्छ। त्यो गर्छौँ। पहिलो फर्स्ट काम नै त्यही हुन्छ। हाम्रो सदनमा पहिलो आवाजै त्यही उठ्छ र त्यसको लगत्तै परदेशलाई खारेज गर्छौँ र देशको 16 खर्ब पैसा बचाइदिन्छौँ जनता। हिन्दू राष्ट्रको कुरामा हामी मजाले गर्छौँ। नेपालको जनमत सङ्ग्रहमै जाउँला अथवा जनताकै जाउँला र नेपालका 49% होइन 82%भन्दा बढी जनता आज पनि हिन्दू राष्ट्र र बुद्ध, भगवान गौतम बुद्धको देश भएको हुनाले भगवान गौतम बुद्ध पनि वैदिक सनातनभित्र पर्नुहुन्छ। किनभने एउटा वैदिक सनातन एउटा धर्म होइन, एउटा सभ्यता हो। त्यो सभ्यताभित्र छौँ हामी। त्यसमा कसैले केही अप्ठ्यारो भन्नुपर्ने विषयवस्तु छैन। बुद्ध जन्मेको देशमा बुद्धको भूमि भन्न पाउनुपर्छ। भगवान शिवको आराधना केन्द्रको देशलाई, आराधना केन्द्रमा माता सीताको जन्मभूमिलाई, भिरकुटीको देशलाई, देवी देवताको कर्मभूमिलाई, विश्वका तपाईँको 33 कोटी देवतामध्ये झन्डै 33 कोटी देवताहरूको जन्मस्थल हो यो। यसलाई हामीले अगाडि बढाउनुपर्छ। आज अमेरिकामा नेपालका धर्म ग्रन्थ पढाइ गर्ने अनि हाम्रो देशमा च्यातेर फाल्ने यो हुँदैन। हस्, धेरै धेरै हस्, धन्यवाद।